हेलो साथीहरू, नमस्कार। म काठमाडौँबाट बोलिरहेकी छु। यतिखेर पानी परिरहेको छ काठमाडौँमा। म तपाईहरुलाई दिनदिनै भिडियोहरू हालेर सकेसम्म सहयोग गर्ने पक्षमा छु। आज चाहिँ लेमन ग्रासको पालो रहेको छ। लेमन ग्रास चाहिँ विशेष गरी चियाको रूपमा, फ्लेभरिङ एजेन्टको रूपमा, मसलाको रूपमा प्रयोग गरिन्छ। यसलाई एन्टी इन्फ्लेमेटरी, एन्टी फङ्गल, एन्टी ब्याक्टेरियल मानिन्छ। यो क्यान्सर प्रतिरोधी पनि हो। यसको इसेन्सियल ओइलहरू पनि बनाएको पाइन्छ है। त्यसैगरी यसले सेवन गर्नाले ब्लड प्रेसरहरू कम गर्न यसको धेरै फाइदाहरू छ। हेल्थ बेनिफिटहरू धेरै नै छ है। आज म यसलाई काट्दैछु, हेर्नुहोस् त। यसलाई सानो कन्टेनरमा रोपेको छ। यसको चिया चाहिँ हामीले खाली पेटमा खान सक्छौँ। यसले टक्सिनहरू शरीरबाट निर्मूल गर्छ भनिन्छ। अनि यसले कोलेस्ट्रोल पनि घटाउँछ है। यो चाहिँ रियल टाइम भिडियो है साथीहरू। यो कति टाइम हामीले लगायौँ यो काट्न भनेर सबै यो रियल टाइम भिडियो हो। त्यसै गरी यसले चिसोबाट पनि बचाउँछ भनिएको छ है। यसको गुड एस्पेक्ट हुँदाहुँदै कहिलेकाहीँ प्लान्टहरूको ब्याड एस्पेक्ट पनि हुन्छ। धेरै खानु हुँदैन। ब्रेस्ट फिडिङ मदरहरूले खानु हुँदैन। लो प्रेसर हुनेहरूले खानु हुँदैन। त्यसै गरी प्रेग्नेन्ट लेडीहरूलाई पनि यो प्रिस्क्राइब गरिँदैन है। किडनीको पेसेन्टहरूले पनि नखानु होला है। अनि लो पोटासियम छ तपाईँहरूको ब्लडमा भने पनि उहाँहरूले नलिनु होला। यसलाई सानो सानो पिसहरू यसरी काट्नुहोस् है। यसरी सानो सानो बराबर साइजको काट्नुहोस् है। त्यस पछाडि यसलाई चाहिँ हजुरहरूले बिस्तारै केयरफुल्ली टुप्पोहरू फालिदिनुहोस्। त्यसले काट्न पनि सक्छ हातलाई है। पछि यो टुप्पो चाहिँ फालिदिएको राम्रो। अनि त्यसपछि बिस्तारै यसलाई इभनली एउटै साइजमा काट्दै जानुहोस् है। म चाहिँ यसो गर्छु। त्यस पछाडि तपाईँहरूले यसको स्टेमको भाग पनि बिस्तारै सबै नै काट्न सक्नुहुन्छ है। यो एकदम राम्रो हुन्छ। जहिले पनि हरियो हुन्छ। यसलाई पेन रिलिभरको रूपमा पनि मानिन्छ। शरीरमा कुनै खालको पेन भयो, दुखाइ भयो भने त्यसलाई कम गर्न पनि तपाईँहरूले लेमन ग्रासको टी खान सक्नुहुन्छ। टी बनाएर यसलाई हजुरहरूले यत्तिकै नसुकाइकन पनि यसको चिया बनाएर खान सक्नुहुन्छ। त्यसलाई सुकाएर पछिको प्रयोजनको लागि चाहिँ मैले सुकाउन लागेकी हुँ। तपाईँहरूले जसरी पनि खाए हुन्छ है। तपाईँहरूलाई ज्वरो आएको बेला पनि यसले ज्वरो कम गर्छ। त्यसैले ज्वरो आउँदा पनि यहाँहरूले लेमन ग्रासको टी खान सक्नुहुन्छ है। यो स्टेमको भाग अलिकति काट्न गाह्रो हुन्छ, हेर्नुहोस् त। यो यसमा झुस पनि हुन्छ है साथीहरू। यो झुसलाई चाहिँ तपाईँहरूले झुस भएको पार्ट चाहिँ फालिदिनु होला है। जस्तो बाँसमा पनि झुस हुन्छ नि, हो त्यो झुसले चाहिँ असर गर्न सक्छ हाम्रो स्टमकमा। त्यसैले तपाईँहरूले झुस भएको बाहिरको बोक्रा चाहिँ फालेर अनि भित्री बोक्राहरूलाई पुसपास गरेर अनि मात्रै इक्वल साइजमा काटेर सुकाउने गर्नु होला। यो यसमा झनै धेरै फ्लेभर हुन्छ। यो तलको भाग स्टेमको भागमा चाहिँ झनै धेरै फ्लेभर, झन् राम्रो हुन्छ। हेर्नुहोस् त। अलिक सफा गरेर मात्रै गर्नुहोस् है। ल बिस्तारै तपाईँहरूले यसलाई काटिसक्नु भएको छ लगभग है। अब यसलाई चाहिँ तपाईँहरूले सेडेड एरियामा राखेको राम्रो। किनभने यसको फ्लेभर जुन बास्ना छ नि, त्यो फ्लेभर चाहिँ यसको कम हुँदैन कि सेडेड एरियामा राख्यो भने। घाममा राख्यो भने त फेरि त्यो बास्ना हराउन सक्छ नि त। त्यसैले इक्वल साइजमा यसरी बिस्तारै, यो अलिकति काट्न गाह्रो हुन्छ तलको भाग चाहिँ। यो कुरामा याद गर्नुपर्ने छ हजुरहरूले है। यो चाहिँ रियल टाइम भिडियो भनेर माथि आइरहेको छ, हेर्नुहोस् त साथीहरू। यो रियल टाइम भनेको चाहिँ हामीले यो काट्नलाई कति टाइम लगायौँ भनेर त्यसको रियल टाइम भन्न खोजेको है। तपाईँहरूले बिस्तारै यो छुट्याएर यसरी सुकाउन सक्नुहुन्छ, जसले गर्दा छिटो सुक्छ र ढुसी पलाउँदैन है। ल हामीले काटिसक्यौँ यसलाई। अब यसलाई हामी सेडेड एरियामा सुकाउँछौँ। अब नेक्स्ट डेमा चाहिँ यो यस्तो देखिन्छ है। हामीले 6-7 दिनसम्म यसरी राम्रोसँग सुकेपछि मात्रै लास्टमा एकैछिन तपाईँहरूले घाममा राखिदिनु ल।
अनि मात्रै जारमा स्टोर गर्नु, सिसाको टाइट जारमा स्टोर गर्नु है। ल हेर्नुहोस् त अस्ति नै काटेको 6-7 दिन अगाडि काटेकोबाट फेरि यसरी नयाँ टुसाहरू पलाइसक्यो। यो त एकदम सजिलो प्लान्ट हो नि साथीहरू। यसलाई पानी नदिँदा पनि यो कहिले पनि रिसाएर बस्दैन, पानी खान नपाउँदा पनि मर्दैन बिचरा है। यसले खडेरी पनि टलरेट गर्न सक्छ।